न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। अब दलहरूको नजर राष्ट्रपति निर्वाचनमा। कांग्रेस अझै पनि प्रधानमन्त्री दाहालप्रति आशावादी। शीतल निवासको स्वाद एमाले कुनै पनि हालतमा नभुल्ने पक्षमा। शनिबार हुने उपसभामुखको निर्वाचनका लागि 2 जनाको मनोनयन। कांग्रेसबाट मुक्ता कुमारी यादव र सत्ता गठबन्धनबाट राष्ट्रपाकी इन्दिरा राणा मगरको उम्मेदवारी पेश। यस वर्षको हिउँदे वर्षा ढिलो हुँदा खेतीपातीमा असर। न्यून चापीय प्रणालीको प्रभावका कारण पानी पर्न अझै समय लाग्ने मौसमविदको भनाई। बंगबन्धु शेख मुजिबर ढाका म्याराथनमा पुष्पा भण्डारीले जितिन् स्वर्ण। नयाँ राष्ट्रिय कीर्तिमान कायम गर्दै पुष्पाले जितिन् 5 लाख टाका पुरस्कार। र रुससँग युद्धरत युक्रेनलाई ठूलो परिणाममा सहयोग उपलब्ध गराउने पश्चिमा देशहरूको निर्णय। युक्रेनलाई सहयोग गरे परिणाम भयावह हुने रुसको चेतावनी। सभामुख नेकपा एमाले पायो, अब राष्ट्रपति पनि उसैलाई चाहिएको छ। प्रधानमन्त्री पद पुष्पकमल दाहाललाई दिएपछि एमाले आशा गरेको पनि यही हो। प्रदेशतिर पाउनुपर्ने सबै हात पारिसकेको छ। राजनीतिमा कुटिलताको र चातुर्यताको पनि उत्तिकै महत्व हुन्छ। यो जानेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सबै हात पारिसकेपछि आनन्दका साथ प्रधानमन्त्री पनि आफै बन्ने मेसो मिलाइसकेका छन्। तर राष्ट्रपतिमा भने तलमाथि हुने आशंका अझै कायम छ। एक रिपोर्ट। राष्ट्रपतिमा एमाले अध्यक्ष ओलीले आफूले भनेको मान्छे ल्याउन कुनै कसर पनि बाँकी राख्ने छैनन्। बितेको 5 वर्ष उनले जे भने लगभग त्यही भयो यो मुलुकमा। त्यसमाथि कुनै पनि दलको प्रष्ट बहुमत नआएको अहिलेको अवस्थामा ओलीले राष्ट्रपति कांग्रेसतर्फ ढकल्न कुनै पनि हालतमा दिने छैनन्। तर प्रधानमन्त्री दाहाल र नेपाली कांग्रेस बीच बढ्दो सामिप्यता, दाहाललाई दिएको विश्वासको मतका कारण ओली झस्कदै आएका छन्। यही कारण अहिले ओली र दाहाल बीचको भेटघाट बाक्लिएको छ। कहिले ओली बालुवाटार पुग्छन् त कहिले दाहाल बालकोट। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल फागुन 28 गते सकिँदैछ। कार्यकाल सकिन 1 महिना अघि नै निर्वाचन गराउनुपर्ने संवैधानिक व्यवस्था अनुरूप आगामी माघ 28 गते राष्ट्रपतिको निर्वाचन भइसक्नुपर्नेछ। यही कारण दलहरू राष्ट्रपति निर्वाचनका लागि तयारीमा जुटेका छन्। प्रधानमन्त्री दाहाल निर्वाचन अघिको गठबन्धनको साथ र विश्वासको मतका लागि दिएको साथले नेपाली कांग्रेसप्रति लचिलो देखिएका छन्। उनले राष्ट्रपति निर्वाचनका लागि राष्ट्रिय सहमति खोज्नुपर्ने धारणा बारम्बार राख्दै आएका छन्। उनको यो भनाइप्रति एमाले सशंकित हुँदा कांग्रेस भने आशावादी बनेको छ। राष्ट्रपति उपराष्ट्रपतिको कुरो चाहिँ अझै समय बाँकी छ। हामी सत्ता साझेदार र मैले पनि सकेसम्म कुनै एउटा समझदारी बन्दी हुन्थ्यो भन्नेतिर कोसिस छ। यता एमाले अध्यक्ष ओली कुनै पनि हालतमा राष्ट्रपति गुमाउन तयार छैनन्। हुन सक्छ यसका लागि उनले अर्को आज्ञाकारी पात्र पार्टीभित्र भेटिसकेका छन्। 5 वर्ष आफूले भने जसरी शीतल निवास चल्दा ओलीले धेरै विषय आफ्नो अनुकूल बनाए। तर अदालतलाई मात्र आफ्नो बनाउन नसक्दा ओलीमय हुनबाट बचेको थियो यो देश। यही कारण पनि ओली शीतल निवासमा आफ्नो मानिस भित्राएपछि आफू बालुवाटार र सिंहदरबारको सैर गर्ने सोचमा रहेको कसैबाट पनि छुपेको छैन। एकदम राष्ट्रिय सहमति हुनुपर्छ। राष्ट्रपतिमा नेकपा एमाले उम्मेदवार उठाउँछ, हाम्रो सहमति त्यही हो, त्यसमा राष्ट्रिय सहमति हुनुपर्छ। यता नेपाली कांग्रेस नेतृत्वको असक्षमता र स्वार्थका कारण निर्वाचनमा पहिलो दल भए पनि संसदभित्र र बाहिर जताततै पेन्डुलम बन्ने अवस्थामा पुगेको छ। तर जसरी हुन्छ राष्ट्रपति पद पाए क्षतिपूर्ति हुन्थ्यो भन्ने दाउमा रहेका पार्टी सभापति शेरबहादुर देउवा
अभियानलाई सफल पार्न लागि परेका छन् र उनीसँगै पार्टी पङ्क्ति नै दौडिएको अवस्था छ। त्यो गठबन्धन अर्को गठबन्धन टुटाउनेमा लागिरहन्छ नि, यो त निरन्तर प्रक्रिया हो, यो राजनीतिमा आउने प्रक्रिया हो, यसरी राख्नु होला। त्यस कारण मिसन सभामुक्ति हो भएन, अब मिसन राष्ट्रपति पनि हुन्छ, मिसन चाहिँ टुटाउने पनि हुन्छ, यसमा कुनै शङ्कै भएन नि। देशमा ठूला परिवर्तनहरू भए तर राजनीतिक दल र तिनका नेताहरूको संस्कार भने अझै परिवर्तन भएको पाइएको छैन। राष्ट्रपति पदमा दलभन्दा माथि उठेका, देशका लागि योगदान दिएका र समाजमा लब्ध प्रतिष्ठित भनिएका व्यक्तिलाई विराजमान गराएर राष्ट्रिय सहमतिको बिउ रोप्ने संस्कार भने दलहरूमा बसेको देखिएन। देशको सबै ठाउँमा दलहरूले आफ्नै कार्यकर्ता उभ्याउने परिपाटीको विकास गरिनु अन्ततः प्रजातन्त्रका लागि नै घात हुनेछ। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख देवराज घिमिरेले प्रतिनिधि सभालाई व्यवस्थित र मर्यादित बनाउन प्रयत्न गर्ने बताएका छन्। शुक्रबार सभामुखको पद तथा गोपनीयताका शपथ ग्रहणपछि सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा कार्यभार सम्हाल्दै नवनिर्वाचित सभामुख घिमिरेले संसदलाई बढीभन्दा बढी व्यवस्थित र मर्यादित बनाउन प्रयत्न गर्ने बताए। उनले संसदलाई अझ बढी क्रियाशील बनाउन पनि प्रयत्न गर्ने बताए। विधायिका संस्था हो, यो संस्थाको प्रयोग हामीले अब नयाँ संविधान बनाएपछि एक अवधि गऱ्यौँ। त्यसलाई नेपालीपनको हिसाबबाट अझ बढी व्यवस्थित, अझ बढी क्रियाशील, अझै बढी मर्यादित बनाउनको लागि सबैको प्रयत्न हुनेछ। त्यसको नेतृत्व गर्ने मैले जिम्मेदारी पाएको छु र यसलाई प्रभावकारी ढङ्गबाट सङ्घीय संसदलाई अगाडि बढाउने कुराहरू गर्नुपर्छ। प्रतिनिधि सभामा बिहिबार घिमिरे 167 मतसहित सभामुखमा निर्वाचित भएका हुन्। एमालेका तर्फबाट उठेका घिमिरेले कांग्रेसकी ईश्वरी नेउपानेलाई 67 मतान्तरले पराजित गरेका थिए। प्रतिनिधि सभाको उपसभामुखका पदको निर्वाचनका लागि बिहिबार 2 जना प्रतिनिधि सभा सदस्यले मनोनयन दर्ता गराएका छन्। उपसभामुखका लागि नेपाली कांग्रेसको तर्फबाट सांसद मुक्ता कुमारी यादव र सत्ता गठबन्धनका तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरले उम्मेदवारी दर्ता गराएका हुन्। उपसभामुखकी उम्मेद्वार यादवले आफू विजयी भए तटस्थ भूमिकामा रहने बताइन्। मेरो एकदमै निष्पक्ष भूमिका रहन्छ। सबै अब गर्नुपर्ने त्यहाँ उपसभामुख एउटा न्युट्रल हुन्छ नि, न्युट्रल रहेर म आफ्नो भूमिका निर्वाह गर्छु। अब होली त अब त दलभन्दा माथि उठेर त मलाई सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यसमा म विश्वास छु। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद राणा मगरले आफू विजयी हुनेमा ढुक्क देखिन्छन्। उनलाई सत्ता गठबन्धनको साथ रहेको छ। नेनेज्यूहरूको साथ छ र पार्टीका साथीहरूको पनि मेरो साथ छ। विभिन्न जिल्लाबाट मलाई अहिले फोन, हिजैदेखि फोन गरिरहेको थियो, तपाईँले दावेदारी छोड्नु हुँदैन, किनभने म पद र यो म मिडियामा पनि त्यति नजाने मान्छे हो। मैले अब जस्तो 33 वर्ष जुन म पारिजातलाई पनि म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो जेल क्षेत्रमा ल्याएर एउटा नयाँ गन्तव्य देखाउनु भयो। यादवका प्रस्तावक कांग्रेसका बद्री प्रसाद पाण्डे हुन् भने एकीकृत समाजवादीका सांसद मेटमणि चौधरी, लोकतान्त्रिक समाजवादी पार्टीका सर्वेन्द्रनाथ शुक्ला र नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक समर्थक रहेका छन्। यता राणा मगरको प्रस्तावक राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतम रहेकी छन् भने एमालेका कृष्ण गोपाल श्रेष्ठ, माओवादी केन्द्रका सांसद नारायणी शर्मा र राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङदेन समर्थक रहेका छन्। निर्वाचन शनिबार हुँदैछ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले अघिल्लो सरकारले छिमेकीसँगको सम्बन्ध बिगारेको आरोप लगाएका छन्। अध्यक्ष ओलीले शेरबहादुर देउबा नेतृत्वको पूर्ववर्ती सरकारले छिमेकी देशसँगको सम्बन्धलाई तनावपूर्ण बनाउने काम गरेको दावी गरे। एमालेको परराष्ट्र मामिला विभागले आयोजना गरेको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले छिमेकी देशसँगको सम्बन्धमा कृत्रिम रूपमा तनाव रहेको बताए। जे भनिन्छ त्यो गर्ने, एउटाको हित अर्काको अहित नगर्ने र छिमेकमा बसेर छिमेकको अहित गर्ने भनेको त यो सामान्य घर गाउँमा पनि छिमेकमा बसेर छिमेकको अहित गर्छ भने त त्यो असल छिमेकी मानिँदैन। र हाम्रा
नेपाल जस्तो भूराजनीतिक अवस्थिति भएको देशमा सम्बन्ध बिगार्नु खतरनाक हुने भन्दै अध्यक्ष ओलीले अबको सरकारले छिमेकीसँगको सम्बन्ध सुधार्ने बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले वैदेशिक रोजगार ऐन संशोधन गरी वैदेशिक रोजगार व्यवसायलाई पारदर्शी बनाउन सरकार तयार रहेको बताएका छन्। शुक्रबार नेपाल वैदेशिक रोजगार व्यवसाय संघको 29औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले श्रम मन्त्री र सचिवसँग राम्रो जानकारी लिएर श्रम ऐन संशोधनदेखि वैदेशिक रोजगार व्यवसायलाई पारदर्शी र सम्मानित बनाउन तयार रहेको बताए। वैदेशिक रोजगारसँग सम्बन्धित समस्याहरू राम्रोसँग नजिकबाट बुझेको मन्त्रीजी हुनुहुन्छ र सचिवजी केही समयदेखि लागिराख्नु भएको रहेछ। म उहाँहरूसँग राम्रो ब्रिफिङ लिएर ऐन संशोधनदेखि तपाईहरुको यो व्यवसायलाई पारदर्शी सम्मानित बनाउनको लागि मेरो तर्फबाट कुनै कसर मैले बाँकी राख्ने छैन। मैले हरेक क्षेत्रमा केही नयाँ सुरुवात गर्नु छ जनताको राष्ट्रको निम्ति। कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोल प्रसाद अर्यालले वर्तमान अवस्थामा वैदेशिक रोजगारीलाई रोक्न असम्भव भएको बताए। उनले सरकारले वैदेशिक रोजगारबाट प्राप्त पुँजी, सिप र ज्ञानलाई आन्तरिक उत्पादन र उत्पादकत्व अभिवृद्धिमा परिचालन गर्ने बताए। हाल विद्यमान अदक्ष र अर्धदक्ष श्रमिकहरू वैदेशिक रोजगारीमा जाने अवस्थालाई बदल्दै पर्याप्त प्राविधिक ज्ञान, सिपयुक्त र दक्ष जनशक्तिलाई वैदेशिक रोजगारीमा पठाउनु आवश्यक देखिएको छ। मैले आफूले पदभार सम्हाल्दै गर्दा जिरो अन स्किल मेन पावर भनेर भनेको थिएँ। विदेश जानु अघि वा यही देशमा पनि हामी रोजगारी खोज्दै गर्दा केही स्किल हामी जुन क्षेत्रमा जान चाहन्छौँ, जुन विषयमा काम गर्न खोज्दैछौँ त्यो विषयमा केही न केही स्किल लिनुपर्छ। तब मात्र हाम्रो अगाडिको रोजगारी सुरक्षित हुन्छ भन्ने मेरो बुझाइ हो। हाल देशमा 22 लाख भन्दा धेरै युवाहरू रोजगारीका लागि विदेशिएका छन्। देशमा रोजगारीको उपयुक्त अवसर नहुँदा अधिकांश युवाले भने परदेशमा दुःख पाइरहेका छन्। रेमिट्यान्समा रमाउने सरकारले श्रमिकको समस्या पनि सम्बोधन गर्नुपर्ने आवाज उठिरहेको छ। उपप्रधानमन्त्री तथा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री राजेन्द्र प्रसाद लिङदेनले ऊर्जा खपतमा जोड दिएका छन्। शुक्रबारबाट काठमाडौँको भृकुटी मण्डपमा शुरू भएको नेपाल इलेक्ट्रिक्स पावर लाइट्स अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै ऊर्जा मन्त्री लिङदेनले विद्युतीय सामग्रीहरूको बढी प्रयोग गरेर विद्युत खपत बढाउन सुझाव दिए। मन्त्री लिङदेनले विद्युत खपतका लागि धेरैभन्दा धेरै उद्योग धन्दा खोल्ने वातावरण सरकारले बनाउने समेत बताए। नेपालको ऊर्जा नेपालमै खपत गर्ने कुरामा हामी सबै लाग्नु पर्दछ। छिमेकीहरूसँग व्यापारको कुरा त छँदैछ। हामीले भारत, बङ्गलादेश लगायतका छिमेकी राष्ट्रहरूसँग बेच्ने व्यापार गर्ने कुरा त छँदैछ, तर देशभित्रै पनि अब यसको खपत बढाउनु पर्दछ। ऊर्जा मन्त्री लिङदेनले नेपालमा गुणस्तरीय प्रविधिहरू भित्र्याउन, नेपालको व्यापार प्रवर्धन र नेपालको विद्युत नेपालमै प्रयोग गर्न सरकार प्रतिबद्ध रहेको दावी समेत गरे। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौं। अर्थ मन्त्रालयमा विष्णु पौडेलको आगमनले धराशायी अर्थतन्त्र सुधार हुने अपेक्षा राखिएको छ, तर ठोस कार्यदिशा बिना अर्थतन्त्रमा सुधार असम्भव जस्तै देखिन्छ। अर्थतन्त्र सुधारका लागि पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले देशको अवस्था अनुसार नीति निर्माण गर्न सुझाव दिएका छन्। नेपाली अर्थतन्त्र जहिल्यै सङ्कटमा छ भनिन्छ। वास्तवमा यो सङ्कट किन आउँछ, कसरी आउँछ, यसको समाधानको उपाय के हुन्छ, यसको विषयमा पटक पटक बहस पनि भइरहेको हुन्छ, तर समाधान भएको देखिन्न। विशेष गरी लगानी योग्य पुँजीको अभाव पनि भइरहेको हुन्छ। अहिले बैंकमा जाने हो भने लगानीकर्ताले
ऋण पाउन सक्ने अवस्था छैन। यो विगतको अवस्था पनि थियो र वर्तमानमा यसको अवस्था कस्तो छ, यसको समाधानको उपाय के हुन सक्छ, अर्थ मन्त्रालयमा नयाँ नेतृत्व फेरिसकेपछि यसको असर कस्तो हुन्छ, सकारात्मक या नकारात्मक, यो विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ पूर्व अर्थमन्त्री सुरेन्द्र बान्ने। तपाईँलाई स्वागत छ। हस्, धन्यवाद। अहिलेको ठ्याक्क अर्थतन्त्रको यो परिदृश्यलाई कसरी आकलन गर्नुभएको छ, कसरी निहाल्नु भएको छ तपाईले? अब यसलाई दुईटा हिसाबले हेर्न सकिन्छ। एउटा तत्कालको स्थिति, तत्कालका तथ्याङ्कलाई हेरेर एउटा दीर्घकालीन रणनीतिक कुराहरू छ हैन। तत्कालको कुरा हेर्नुहुन्छ भने अहिलेको पछिल्लो तथ्याङ्क हेर्दा यो वर्ष हामीसँग चालु खर्च 22% बढेको छ, राजस्व 20% घटेको छ। टार्गेट तोकिएको राजस्व यति उठ्छ भनेको राजस्व 20% कमी आएको छ, चालु खर्च 22%, जस्तै 42% को अन्तर आयो नि। त यो परिस्थिति यो रहिरह्यो भने खास गरी ट्रेजरीमा चाहिँ क्यास फ्लो कमी आएर तलब खुवाउनै नसकिने हो कि भन्ने स्थिति पनि बन्छ। त्यस कारणले त्यो फिस्कल डिफिसिट अथवा फिस्कल पाटो चाहिँ धेरै गम्भीर छ यतिखेर। अब मोनेटरी साइडबाट हेर्नुहुन्छ भने ब्याङ्किङ क्षेत्रको कुरा गर्नुहुन्छ भने आयात निर्यातको स्थिति हेर्दाखेरिमा अब अहिले यतिखेर केही समय अगाडि भन्दा लिक्विडिटीमा केही सहजता देखा पर्न थालेको छ। पूर्ण रूपले सहजता आइसकेका छैन। ब्याज दर अहिले पनि माथि नै छ, ब्याज दर माथि छ र ब्याङ्कमा माग भएका सबै, एउटा त ब्याज दर बढी भएको कारणले अहिले व्यवसायीहरू ब्याङ्कमा ऋण माग्नै कम जान्छन्, गइरहेका छन्। त्यो आवेदनै कम परेको छ, किन 15-16% ब्याज तिरेर कुनै व्यवसाय मुनाफामा जान सक्दैन। त्यस कारणले उनीहरू यतिखेर मागै कम गरिरहेछन् ब्याज दर बढीको कारणले। दोस्रो, मागेकालाई पनि सबै दिन सकेका छैन। फेरि अर्को पनि समस्या छ, जति माग्ने गएका छन् बढी भयो भने लिन्छु नि भनेर जानेहरूले पनि पाइरहेका छैनन्। त्यो स्थिति छ। तर अब बिस्तारै त्यसमा केही सहजता हुन्छ भन्ने देख्छु म। केही सहजता माग लागेपछि, किन यो महिना चाहिँ ट्याक्स पनि उठ्ला, यो महिना चाहिँ ब्याङ्कहरूले चाहिँ यो उसको सामा ब्याजको भुक्तानी पनि गर्लान्, एउटा प्रेसर गरेरै पैसा उठाइरहेका छन्। पुस महिनामा चाहिँ अझै बढी सङ्कटको अवस्था सृजना हुन्छ प्रत्येक वर्ष, किन यस्तो हुन्छ? पुस महिनामा भएर भएको होइन। पुस महिनामा चाहिँ ब्याङ्कले किन गर्छ भने 6 महिना र 12 महिनाको सबभन्दा धेरै राजस्व चाहिँ सङ्कलन गर्ने र ब्याङ्कले आफ्नो सामा ब्याजको भुक्तानीलाई बढी टाइट गर्छ। त्यस कारणले त्यो बेलामा व्यवसायीहरूलाई बढी दबाब दियो ब्याङ्कले, सरकारले पनि कर उठाउने, यता ब्याङ्कले पनि इन्स्टलमेन्ट तिर्नलाई ताकेता गर्ने कारणले दोहोरो मार भयो भन्ने गर्छन्। त्यो त एउटा सामान्य कुरा नै हो, त्यो रेगुलरली नै पर्ने कुरा हो। तर मैले यतिखेर भन्न खोजेको चाहिँ के छ भने ब्याङ्किङ सेक्टरमा यो बिचमा एउटा अलि लामो काल आयातमा अलिकति कटौती गरिदिएको, किन आयातलाई रेस्ट्रिक्सन गरिदिएको कारणले गर्दा फरेन करेन्सी नै दिनलाई अलिकति नियन्त्रण गरेको। अब कतिपय वस्तुलाई को आयातमा नगद दरोटी राखेर ल्याउनु पर्ने बाध्यताले गर्दा कतिपय व्यवसायले आयातलाई कटौती गरिरहेको त्यो स्थिति थियो, छ हैन। तर बिचमा लिएको नीतिले अलिकति डिपोजिट बढ्ने र ब्याज दरमा चाहिँ अब डिपोजिट बढ्दै गयो भने ब्याज दर घट्छ, त्यो अलिकति सहज हुन खोज्या हो कि भन्ने देखिन्छ। तर त्यसको चाप अर्कोतिर कहाँ परेको छ भन्दा ट्रेजरीमा सिधै के इफेक्ट गरेको छ भने फिस्कल सेक्टरमा चाहिँ चालु खर्च चाहिँ बढेर गयो। जस्तो यस वर्ष 15% त तलब वृद्धि नै गरेको थियो। वृद्ध भत्ता चाहिँ 70 वर्षबाट झारेर 68मा झारेको छ। त्यसले चालु खर्च त्यसै दुईटा त शीर्षकमा यसै बढ्यो। अरू विभिन्न किसिमका चालु खर्च पनि बढेकै छ। चुनाव छ यसै वर्ष, त्यसमा पनि खर्च बढ्यो हैन। त्यस कारणले पनि अब त्यो पैसा गयो। अर्को चाहिँ राजस्व चाहिँ आयातमा कन्ट्रोल गर्दै हुनाले राजस्व चाहिँ घट्यो। त्यस कारणले बढी समस्या चाहिँ अहिले सरकारी ट्रेजरीमा चाहिँ खास गरी
सरकारलाई चाहिँ बढी कठिन परिरहेछ। तपाईँ प्रष्ट कुरा गर्नुहोस्, ट्याक्स चाहिँ कोही चाहिँ पार्टीले चन्दा उठाएको कारणले गर्दाखेरिमा व्यवसायीलाई ट्याक्स छुट हुन्छ र नेपालमा? त्यो व्यवस्था छ? व्यवस्था त छैन, तर दबाब हुन्छ कि भन्ने पनि कुराहरू आइरहेको छ। त्यसले केही गर्दैन, त्यो त सनातनदेखि चल्दै आएको छ। मुख्य कुरा के हो भने हाम्रो व्यवसायको सेक्टर नै सानो छ। जस्तो नेपालमा उद्योग धन्दा छैन, आफ्नो उत्पादन छैन, सबै हाम्रा व्यवसायहरू ट्रेडिङमा आधारित छ। ट्रेडिङमा आधारित व्यवसायको के हुन्छ, राजस्व पनि केबाट आउँछ? एउटा देशको सामान अर्को देशमा आउँछ, त्यसैको अलिकति मुनाफा गरेर त्यहाँ चाहिँ आर्जन गरेका व्यक्तिसँग ट्याक्स त्यसबाट आइरहेछ। तर तपाईँ नै भन्नुहोस् न, हाम्रो जस्तो देशमा जहाँ उद्योग धन्दा छैन, जसको विज्ञापनबाट व्यवसाय चल्नुपर्छ, त्यो देशमा चाहिँ हाम्रो यत्रो धेरै मिडिया कसरी चल्छ? कुन आम्दानीबाट? उसले सो गर्नु पर्दैन? पारदर्शिता तपाईँले पोलिटिकल पार्टीलाई तपाईँ भन्नुहुन्छ, नेपालमा मिडियाले पारदर्शिता देखाएको छ? देखाउनु पर्छ पर्दैन? जो सबभन्दा धेरै पारदर्शिताको वकालत गर्छ उसले देखाउनु पर्छ पर्दैन? भन्नुहोस् त। उसले स्टाफ कसरी पाल्छ, कुन आम्दानीले पाल्छ, कुन लगानीबाट त्यो चल्या छ भन्दा उद्योग धन्दाभन्दा बढी चाहिँ हाम्रो मिडिया छ। मैले खराब असल के हो त्यो त सम्बन्धित निकायले टेस्ट गर्ला, जाँच्ला, म त्यसमा जान खोजेको होइन। मैले भन्न खोजेको के भने हाम्रो देशको मेन्टालिटी के छ भने तपाईँ आधारभूत क्षेत्रको उद्योग धन्दामा लगानी गर्ने र त्यसबाट प्रतिफल लिनेतिर नभएर हामी इमिडिएट तत्काल के नाफा हुनसक्छ भन्नेमा मात्रै, हामीले सफ्टवेयर सेक्टरमा मात्रै होइन हाम्रो लगानी छ। राज्यको पोलिसी त्यो अनुसार फेरि छैन नि त। व्यवसायलाई दीर्घकालमा लगानी गरेर यसलाई मुनाफा कमाओस्, राम्रोसँग उद्योग चलाओस् भन्ने खाले छैन नि त। वातावरण पनि छैन। होइन न, त्यसमा नि तपाईँले त्यो पनि म भन्दिनँ कि त्यसको निम्ति कति चाहिँ यस्ता सङ्घ संस्थाले वकालत गरिरहेका छ, गर्नु पऱ्यो नि। हाम्रो व्यापार व्यवसायको लागि हामीलाई परिरहेको कठिनाइ यो हो, यसमा छुट हुनु पऱ्यो, हाम्रो कानुन बन्दा यो कुरामा आउनु पऱ्यो, यी सबै कुरा राख्नु पऱ्यो नि। अब होला हाम्रो एउटा चाहिँ के छ भने हामी ल्यान्डलक्ड कन्ट्री, अरू देशभन्दा हाम्रो केही जटिलता छ। हामीलाई बाटो पनि छैन, पर्याप्त देशमा पूर्वाधार पनि छैन, बाटै पनि हाम्रो सहज नभएको हुनाले हाम्रो ट्रान्सपोर्टेसनलाई हाम्रो चाहिँ कस्ट चाहिँ बढाउँछ होइन, या व्यवसायको कस्ट पनि बढी छ नि। जुन देशमा सारा सुविधा छ त्यहाँ व्यवसायको लागत कम हुन्छ, व्यवसाय लाभकारी हुन्छ। सरकारले सम्पूर्ण कुरा चाहिँ त्यसको लागि सुविधा खालि त्यो करको कुरा मात्रै होइन, पूर्वाधार बनाइदिनदेखि, जग्गा उपलब्ध गराइदिनदेखि लिएर अरू धेरै कुरामा चाहिँ उसले चाहिँ इन्भेस्ट गरिदिया हुन्छ, जसको कारणले गर्दा व्यवसायको लागत चाहिँ त्यो कुरामा देखिँदैन। अब हाम्रो यहाँ कतिपय अवस्थामा चाहिँ व्यवसायले बाटो बनाएर लिएर जानु पऱ्यो भने व्यवसायको लागत त त्यसो त एड हुने भयो नि। जस्तो बिजुली बनाउनु पऱ्यो भने बाटो बनाउनु पऱ्यो, ट्रान्समिसन लाइनको पनि अब सरकारले समयमा बनाइदिएन भने सर्टेन ठाउँसम्मको ट्रान्समिसन आफूले बनाउनु पर्ला। यसो भएपछि उसको चाहिँ के भने उत्पादन लागत त बढ्यो हो। यस्ता कतिपय कुरामा चाहिँ अरू देशहरूले सहयोग गरिरहेछ, हामीले पनि नीतिगत कुरामा गर्ने भन्ने चाहिँ गरेका छ। जस्तो राष्ट्र बैङ्क र अर्थ मन्त्रालय बिच टसल रहेको थियो विगतमा, केही यसअघिको सरकारको बिचमा देखिन्थ्यो त्यो कुराहरू। अब के होला, कसरी अगाडि बढ्ला? अनि टसल पनि थिएन। राष्ट्र बैङ्कले एउटा के यथार्थ बतायो भने, किन उसले बताउनै पर्छ, मोनेटरी हिसाबले राष्ट्र बैङ्क सरकारको सल्लाहकार हो होइन, मौद्रिक क्षेत्रको सल्लाहकार हो। उसले के भन्नुपर्छ भन्दा मसँग विदेशी मुद्रा यति छ र म यसरी ट्रेड गर्न दिन सक्छु। उसले त खोजेर त कहीँ चाहिँ ल्याउने त होइन होला नि, यही प्रक्रियाबाट नै विदेशी मुद्रा आउनु पर्यो। त्यो विदेशी मुद्रा आउने अवस्था छैन भने सबै किसिमको कारोबारलाई त्यसले प्रभावित गर्छ। त्यस कारणले फरेन करेन्सी घट्दो छ है भन्ने उसले नोटिस गरेपछि त्यसले केही नियन्त्रणात्मक सुझावहरू पनि दियो। त्यो सुझाव गलत थियो भने त यो काम गलत छ भन्नु पऱ्यो नि, होइन भने त त्यसलाई त मन्त्रीले त मान्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ। किन भन्दा मन्त्रीले बनाएको पोलिसी पनि त्यो चाहिँ राष्ट्र बैङ्क अथवा हाम्रो चाहिँ देशको इकोनोमिक सिचुएसनसँग मेल खाने हुनु पऱ्यो। सिचुएसन एउटा छ, अर्को नीति दिन थाल्यो भने अल्टिमेट रेस्पोन्सिबिलिटी कसको? नेपालमा पैसाको चाहिँ क्राइसिस भयो र सम्पूर्ण रूपले चाहिँ फरेन करेन्सी सिद्धिएर चाहिँ क्राइसिसमा गयो भने जवाफदेही कसको हुन्छ? राष्ट्र बैङ्क गभर्नर हो कि मन्त्रीको हुन्छ? मन्त्रीको हुन्छ। त गभर्नरको विषय होइन नि यो त, या कुनै राष्ट्र बैङ्कको एउटा विषय त होइन यो त। सबै रेस्पोन्सिबिलिटी कसको हुन्छ?
होइन सरकारको हुन्छ। सरकारमा बस्ने मान्छेसँग के ज्ञान हुनु पर्यो भन्दा मेरो देशमा चाहिँ मेरो पुँजी अहिले चाहिँ फरेन करेन्सी रिजर्भ कति छ, अर्को कति छ, उद्योगको स्थिति के छ, व्यापारको स्थिति के छ, चालु खर्चको स्थिति के छ, पुँजीगत खर्चको स्थिति के छ, खर्च हुने ट्रेन्ड के छ, कहाँ गइरहेछ, त्यस आधारमा मैले कहाँ ब्यालेन्स गर्ने भने त उसले पो जानकारी राख्नु पर्यो त। त्यस कारणले त्यो नभएको हुनाले नै उसले कुनै पेलपाल गरेर चाहिँ के भने अर्थतन्त्र चल्ने कुरा हो र चल्दैन थियो, चलेन पनि। यही पछिल्लो समय यसो हेर्नुभयो भने के देखिन्छ भने बजेट एउटा ढङ्गले एनाउन्स भयो, अघि मैले भनिहालेँ 4 खरब चान्चुन चाहिँ रासो उठाउने भनेर 5 महिनाको लक्ष्य थियो। अहिले उठ्दाखेरिमा चाहिँ 1 खरबभन्दा बढी चाहिँ पैसा उठेन भनेपछि रासो कम उठ्यो। किन कम उठ्यो त भन्दा उसले यो सिचुएसन नै उसले ठिक ढङ्गले बुझेन, नबुझेको हुनाले त्यो परिस्थिति आयो। त्यस कारण यो चाहिँ अरू कुनै खालको राजनीतिमा आदेश दिए जस्तो त यहाँ त चल्दैन नि। यस वर्ष हिउँदे वर्षा ढिलो हुँदा खेतीपातीमा असर पार्ने सम्भावना देखिएको छ। हरेक वर्ष यही महिना आसपासमा हुने गरेको वर्षा यसपटक नहुँदा आकाशे पानीको भरमा खेतीपाती गर्ने किसानहरू भने मारमा परेका छन्। हिमाली जिल्लाहरूमा पनि हिउँ नपर्दा हिमाली किसान आकाशतिर हेर्न बाध्य छन्। एक रिपोर्ट। विश्वव्यापी रूपमा देखिएको जलवायु परिवर्तनको असर नेपालमा पनि पर्दा यहाँको मौसमी प्रणाली पनि असन्तुलित बन्न पुगेको छ। जलवायु परिवर्तनको असर उच्च रहेकाले पछिल्लो समय नेपालको जलवायुमा पनि नकारात्मक असर देखिएसँगै त्यसले जनजीवनमा पनि असर पार्दै आएको छ। जलवायु परिवर्तनका कारण परेको प्रभावले सही समयमा वर्षात समेत हुन सकेको छैन। यसको ठूलो असर कृषिमा परेको छ। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका कारण मौसममा बदली आएको हुँदा यो वर्ष हिमाली भेगमा हिमपात र अन्य भूभागमा पानी पर्न नसकेको मौसमविदको तर्क छ। बढी वर्षा भनेको चाहिँ मनसुन समयमा हो हैन, मनसुनको जस्तो त्यस्तो अथवा प्री मनसुन जस्तो त्यसो लगातार दिनदिनै वर्षा हुने यस्तो खालको चाहिँ हुँदैन। हिउँदयाममा पनि कम वर्षा हुन्छ र कहिलेकाहीँ यसरी हिउँदयाममा आउने चाहिँ प्रणालीहरू वर्षा गराउने सिस्टम भनेको अलिक टाढा टाढाबाट आउनुपर्छ, उपल्लो वायुमण्डल हुँदै। अझ यसको मुख्य स्रोत भनेको त भूमध्य सागरदेखि नै आउनुपर्ने हुन्छ जलवाष्पहरू हैन। त्यसले गर्दा यो वर्ष त्यस्तो खालको चाहिँ प्रणालीहरू अलिअलि चाहिँ आयो, 1-2वटा चाहिँ अहिलेसम्म आउँदाखेरि, तर त्यति चाहिँ जलवाष्पयुक्त थिएन, त्यो चाहिँ त्यति शक्तिशाली थिएन, जसले गर्दाखेरि त्यति चाहिँ हिमपात वर्षाहरू गराउन सकेन। त्यसो कारणले गर्दाखेरि कम वर्षा चाहिँ भएको चाहिँ बुझिन्छ। अहिले वर्षा पनि भएको छैन, कति ठाउँमा चाहिँ लामो समयको खडेरी जस्तै सुक्खा भएको छ यो वर्षको हिउँदयाम चाहिँ। यो वर्ष हिउँद सुरु भएदेखि अहिलेसम्म पानी नपरेकाले आकाशे पानीको भरमा खेती गर्ने किसानहरू मारमा परेका छन्। सिंचाइको विकल्प नहुँदा आगामी उत्पादनमा ह्रास आउने प्रबल सम्भावना देखिएको छ। हिमपात सुरु भएर वर्षात हुने समयमा पनि मौसममा कति पनि फेरबदल नहुँदा आम जनजीवनमा असर समेत देखिन थालेको छ। नर्मली हाम्रो अब पहाडी भूभागका कतिपय स्थानहरूमा चाहिँ हैन, जुन हिउँदे बालीहरू इभन तराईमा पनि विशेष गरेर पहाडी हिमाली क्षेत्रहरूमा चाहिँ त्यस्तो सिँचाइको राम्रो प्रबन्ध हुँदैन। जति पनि त्यो आकाशे खेती भन्छौँ हामी त्यसलाई चाहिँ हैन, आकाशबाट जुन वर्षा भयो भने बादलबाट त्यो हिमपातहरू अब भनौँ न जुम्ला हुम्लामा त्यही हिउँ पग्लेर पनि मतलब रिचार्ज हुने कुराहरू हुन्छ जमिन चाहिँ। त्यो कुरा नहुँदाखेरि त्यसले कृषि क्षेत्रमा त असर गर्ने नै भइहाल्यो हैन। र कतिपय पहाडी भूभागमा पनि जहाँ सिँचाइको राम्रो प्रबन्ध छैन त्यस्तो ठाउँमा चाहिँ लामो समय खडेरी रहँदाखेरि त्यो हिउँदे बालीलाई चाहिँ असर गर्ने देखिन्छ हैन। त्यो भावनाले त्यसलाई चाहिँ अब अलिकति केही सिँचाइहरू गर्नुपर्ने ठाउँमा चाहिँ त्यो गर्दाखेरि राम्रो हुन्छ। त्यो हाम्रो पहाडी क्षेत्रमा त अलिकति कमी छ, जहाँ जहाँ सिँचाइ हुन्छ त्योमा त खास असर नगरेर नर्मली हाम्रो त्यस्तो बुझिन्छ। यसअघि जल तथा मौसम पूर्वानुमान महाशाखाले हिजो बिहिबारदेखि हिउँदे वर्षाको सम्भावना रहेको बताएको थियो। सुदूरपश्चिम र कर्णाली प्रदेशबाट बिहिबारदेखि वर्षा हुन सुरु हुने र क्रमशः पूर्वतर्फ सर्ने महाशाखाको अनुमान थियो। वर्षासँगै हिमाली तथा उच्च पहाडी भेगमा हिमपात पनि अनुमान गरिएको थियो। तर केही दिन यता नेपालमा न्यून चापीय वायु प्रणाली सक्रिय भएकाले बिहिबारदेखि वर्षा हुन नसकेको बताइएको छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं।
नेपालकी पुष्पा भण्डारीले बंगबन्धु शेख मुजिबर ढाका म्याराथनमा नयाँ राष्ट्रिय कीर्तिमान सहित स्वर्ण पदक जितेकी छन्। ढाकामा शुक्रबार भएको म्याराथन अन्तर्गत साफ एलिटको महिलातर्फ पुष्पाले स्वर्ण पदक जितेकी हुन्। पुष्पाले 2 घण्टा 48 मिनेट 2 सेकेन्डको नयाँ राष्ट्रिय कीर्तिमान सहित निर्धारित 42.195 किलोमिटर दूरी पूरा गरिन्। यसअघि पुष्पाले 13औं दक्षिण एसियाली खेलकुदमा 2 घण्टा 50 मिनेट 11 सेकेन्डको कीर्तिमानका साथ रजत पदक हासिल गरेकी थिइन्। श्रीलङ्काकी सुजनी परेरा 20 सेकेन्डले पछि रहेर दोस्रो भइन्। नेपालकी वृन्दा श्रेष्ठ धानुक तेस्रो भइन्। वृन्दाले 2 घण्टा 52 मिनेट 22 सेकेन्डमा दूरी पूरा गरिन्। पुष्पाले यस प्रतियोगितामा दोस्रो पटक स्वर्ण पदक जितेकी हुन्। पुष्पाले यसअघि 2021 मा स्वर्ण पदक जितेकी थिइन्। यस्तै 2022 मा भने पुष्पाले कांस्य पदक जितेकी थिइन्। पुरुषतर्फको हाफ म्याराथनमा नेपालका गोपीचन्द्र पार्कीले कांस्य पदक जितेका छन्। महिला हाफ म्याराथनमा सन्तोषी श्रेष्ठ 1 घण्टा 15 मिनेट 17 सेकेन्ड साथ चौथो भइन्। राजपुर पछाइले 1 घण्टा 16 मिनेट 48 सेकेन्ड तथा रेखा विष्टले 1 घण्टा 27 मिनेट 55 सेकेन्डमा हाफ म्याराथन पूरा गरे। उपाधिसँगै पुष्पाले 5 लाख बंगलादेशी टाका तथा तेस्रो भएकी वृन्दाले 30 लाख टाका पुरस्कार प्राप्त गरेका छन्। प्रतियोगितामा नेपालका 10 खेलाडी सहभागी थिए। आगामी फागुन 19 गतेबाट सुरु हुने शहीद स्मारक ए डिभिजन लीगको उद्घाटन खेलमा नवप्रवेशी खुमलटार युवा क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने उद्घाटन खेल साँझ 5:30 बजे सुरु हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार एन्फा कम्प्लेक्समा लीग डबल राउन्ड रोबिनको आधारमा हुने लीगको 5औं चरणसम्मको खेल तालिका सार्वजनिक गरेको हो। चर्च बोइज युनाइटेड फुटबल क्लब र एफसी खुमलटारले यसै सिजनबाट शीर्ष डिभिजनको लीगमा डेब्यू गर्नेछन्। अघिल्लो संस्करणमा ब्रिगेड बोइज तथा च्यासल युथ क्लब बी डिभिजनमा घटुवा भएका थिए। प्रतियोगितामा एकै दिन 2 खेल हुँदा 2 मैदानको प्रयोग गरिनेछ भने 3 खेल हुँदा 2 खेल एकै समयमा खेलाइनेछ। लीग त्रिपुरेश्वर स्थित दशरथ रंगशाला, च्यासल मैदान र एन्फा कम्प्लेक्स 7 बाटोमा हुनेछ। यसपटकको लीगमा कुल 182 खेल हुनेछ। लीग विजेताले 75 लाख, दोस्रो टोलीले 50 लाख र तेस्रो हुने टोलीले 25 लाख रुपैयाँ पाउनेछन्। सुनसरीको इटहरीमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको उपाधिका लागि सुदूरपश्चिम प्रदेश र घरेलु टोली प्रदेश 1 भिड्ने भएका छन्। शुक्रबार भएको पहिलो सेमी फाइनल खेलमा विशाल अन्तरले जित हात पार्दै सुदूरपश्चिम प्रदेश उपाधिका लागि फाइनलमा प्रवेश गरेको हो। सुदूरपश्चिमले मध्य प्रदेशलाई 114 रनको फराकिलो अन्तरले पराजित गर्न सफल भएको हो। इटहरीको जनता क्रिकेट पार्क क्रिकेट मैदानमा सुदूरपश्चिमले दिएको 181 रनको लक्ष्य पछ्याएको मधेसले 20 ओभरमा 8 विकेट गुमाएर 66 रन मात्र बनाउन सक्यो। त्यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा 2 विकेट गुमाएर 180 रन बनाएको थियो। शुक्रबार नै भएको दोस्रो सेमिफाइनल खेलमा एपीएफलाई 8 विकेटले पराजित गर्दै प्रदेश नम्बर 1 ले उपाधिका लागि सुदूरपश्चिम प्रदेशसँगको भिडन्तलाई पक्का गरेको हो। दोस्रो सेमिफाइनलमा पहिलो ब्याटिङ गरेको एपीएफले 13 ओभर 4 बलमा अल आउट हुँदै 45 रन जोडेको थियो। जवाफमा घरेलु टोली प्रदेश 1 ले 9 ओभरमा 2 विकेट गुमाउँदै लक्ष्य पूरा गरेको थियो। सुदूरपश्चिम र प्रदेश 1 शनिबार हुने फाइनल खेलमा उपाधिका लागि भिड्नेछन्। चीनको जनसङ्ख्या 60 वर्ष यता पहिलो पटक घटेको छ। संयुक्त राष्ट्र संघको आर्थिक तथा सामाजिक विकास विभागको विश्वको जनसङ्ख्या सम्बन्धी प्रतिवेदन अनुसार सन् 2021 को तुलनामा सन् 2022 को जनसङ्ख्या 8.5 लाख घटेको छ।
सन् 2021मा चीनको जनसङ्ख्या 1 अर्ब 41 करोड 18 लाख भन्दा बढी थियो। चीनमा गत वर्ष अर्थात् सन् 2022मा जन्मने व्यक्तिको संख्या भन्दा मृत्यु हुने व्यक्तिको संख्या धेरै रहेको छ। सन् 1979मा एउटा बच्चा मात्र जन्माउन पाउने नीति ल्याएको चीनमा अहिले जन्मदर प्रति हजारमा 6.77 रहेको छ। प्रतिवेदन अनुसार अमेरिकामा 11.06, बेलायतमा 10.08 र भारतमा 16.42 जन्मदर रहेको छ। भारतमा अहिलेकै जन्मदर कायम रहेमा यो वर्षको अन्त्यसम्ममा चीनको भन्दा भारतको जनसङ्ख्या धेरै हुने देखिएको छ। प्रतिवेदनमा गरिएको आंकलन अनुसार सन् 2050मा भारतको जनसङ्ख्या 1 अर्ब 66 करोड हुनेछ भने चीनको जनसङ्ख्या 1 अर्ब 31 करोडमा झर्नेछ। दक्षिण कोरियाको राजधानी सोल स्थित झुग्गी बस्तीमा भीषण आगलागी भएको छ। शुक्रबार बिहान आगलागी हुँदा 60 भन्दा बढी घर जलेर नष्ट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हालसम्म मानवीय क्षतिबारे कुनै विवरण नभए पनि सयौं स्थानीयको उद्धार गरिएको बताइएको छ। आगलागी नियन्त्रण गर्न 900 बढी दमकल र 7वटा हेलिकप्टर प्रयोग गरिएको थियो। आगलागीको कारण हालसम्म खुलेको छैन। उक्त बस्तीमा अधिकांश घर काठले बनेका छन्। कोरियन टाइम्सका अनुसार उक्त बस्तीमा पछिल्लो 13 वर्षमा 16 पटक आगलागी भइसकेको छ। युक्रेन र रुस बीचको युद्ध अझै रोकिने कुनै संकेत देखिएको छैन। यही युद्धलाई थप चर्काउने गरी संयुक्त राज्य अमेरिका र युरोपेली मुलुकहरूले युक्रेनलाई सहयोग उपलब्ध गराउने घोषणा गरेका छन्। यो सहयोगभित्र गोला बारुद सहित बख्तरबन्द गाडी पनि उपलब्ध गराइने भएको छ। एक रिपोर्ट। रूस र युक्रेन बीच जारी युद्धको बारेमा अमेरिका, बेलायत, डेनमार्क लगायतको सहयोगले घोषणा गरेका हुन्। जर्मनीको रामस्टेनमा बसेको 50 देशको बैठकमा कीवको पक्षमा उभिन आवश्यक भएको भन्दै सहयोगको घोषणा गरेका हुन्। बैठकमा अमेरिकाले युक्रेनको सहयोगका लागि $2.5 बिलियन सहयोग गर्ने घोषणा गरेको छ भने बेलायतले युक्रेनलाई 600 वटा ब्रिमस्टोन मिसाइल दिने भएको छ। यस्तै डेनमार्कले फ्रान्समा निर्माण गरिएको होविट्जर र स्विडेनले आर्चर आर्टिलरी सिस्टम दिने घोषणा गरेको छ। रामस्टेनमा बसेको बैठकमा नेटो आबद्ध 30 राष्ट्रसहित 50 मुलुक सहभागी थिए। यो सहयोगपछि युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रामस्टेन बैठकप्रति आफू आशावादी रहेको उल्लेख गर्दै बैठकले बलियो फैसला गर्ने र युक्रेनलाई बलियो सैन्य सहयोग मिल्ने बताएका थिए। हुन पनि जेलेन्स्कीको आशालाई निराश बन्न नदिई बैठकले युक्रेनलाई आर्थिकदेखि सैन्य सहयोग गर्ने निर्णय भएको छ। तर युक्रेनले अमेरिका र जर्मनीसँग मागेको अत्याधुनिक ट्याङ्कको बारेमा भने बैठकले कुनै निर्णय लिएन। जर्मनीले भने युक्रेनलाई ठूलो परिणाममा गर्ने सहयोगको बारेमा हिचकिचाउँदै आएको छ। तर पनि युक्रेन भने जर्मन चान्सलरमाथि लेपर्ड ट्याङ्क आफूलाई उपलब्ध गराउन दबाव बढाउँदै आएको छ। यता रुसले भने पश्चिमा मुलुकहरूले युक्रेनलाई सहयोग गरे त्यसको परिणाम भयावह हुने चेतावनी दिएको छ। युक्रेनमाथि शक्तिशाली आक्रमणको तयारीमा रहेको रुसका लागि यो सहयोग निकै चुनौतीपूर्ण बनेको छ। गत वर्षको फेब्रुअरीमा शुरू भएको रुस र युक्रेन बीच युद्धले वैश्विक अर्थव्यवस्थामा ठूलो असर पारे पनि यसको समाधान खोज्न भने संयुक्त राष्ट्रसंघ लगायत शक्ति मुलुक असफल बन्दै आएको छ। यही युद्धका कारण विश्व आर्थिक मन्दीको मार नजिक पुगेको अर्थविदहरूले बताउँदै आएका छन्। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौं न्यूज इनसाइटमा। नमस्ते। न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।